नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनले नेपालमा प्रभाव जमाइसकेको छ, तर अहिलेको अवस्थामा विचलित भइहाल्नु पर्ने भने छैन। अध्ययनहरूले यो संक्रमण अरू भेरिएन्ट भन्दा छिटो फैले पनि कम खतरनाक रहेको देखाइरहेको छ। यसो भन्दैमा हामीले स्वास्थ्य सावधानी अपनाउन भने आवश्यक छ। नागरिक स्तरबाट गर्नुपर्ने सावधानी अपनाउनै पर्छ। पर्याप्त साधन स्रोत र क्षमता नभए पनि यो पटक मुलुकले पूर्व तयारीको मौका पाएको हो। सम्भावित तेस्रो चरणको जोखिम नजिक रहेका हामीलाई यसपटक पनि कोभिडले लामो समय तयारीका लागि दिएको छ, तर सरकारले अपेक्षित पूर्व तयारी भने गरेको देखिँदैन। सरकारका निर्णय अपरिपक्व देखिएका छन्। विदेशबाट आउनेले एक साता क्वारेन्टिनमा बस्नुपर्ने निर्णय पनि मसी नसुक्दै फिर्ता भयो। खोपको अतिरिक्त डोजको कुरा पनि कार्यान्वयन हुनै पाएन। सीमा क्षेत्रमा कडाई पनि प्रभावकारी रहेन। देशभित्र रहेका आयुर्वेद एवं प्राकृतिक चिकित्सालयहरूमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्ने खालको अध्ययन तथा अनुसन्धानको काम समेत गर्न सकिएन। प्रश्न उठ्छ, जनस्वास्थ्यको क्षेत्रमा सरकार किन चुक्दैछ? यता स्वास्थ्य जोखिम बढ्दै गएका बेला मुलुकको अर्थतन्त्र पनि असहज अवस्थामा परेको छ। पेसा व्यवसाय सङ्कटमा छन्। मध्यम तथा निम्न मध्यम वर्गले चलाएका पेसा व्यापार सङ्गीन अवस्थाबाट गुज्रिरहेका छन्। विगतमा भाडा पाउनै कठिन स्थानहरूमा समेत सटर खाली हुन थालेका छन्। यो अर्थतन्त्रका लागि असल सूचक होइन। यस्तो विषम अवस्थामा पनि नेपाली राजनीतिक दलको चेत खुलेको छैन। संसद भएर पनि अर्थहीन बनेको छ। सांसदको तलब भत्तामा खर्च चाहिँ हुने, तर मुलुक विषम अवस्थामा पुग्दा पनि प्रतिनिधि सभाको बैठक बसेर राष्ट्र र जनताका मुद्दामा बहस गर्ने अवस्था सिर्जना हुन सकेको छैन। राजनीतिमा बेथिति हुँदा राज्यका अन्य अङ्गहरू समेत प्रभावित बनेका छन्। परिस्थितिको गम्भीर्यतालाई बुझेर सत्ता पक्षले राजनीतिक सहमतिका लागि सार्थक पहल गर्न अपरिहार्य छ। यो विषम परिस्थितिमा प्रमुख प्रतिपक्षले पनि लचिलो भएर राजनीतिक विवेक प्रयोग गर्नु देशका लागि मात्र होइन, स्वयं नेकपा एमालेकै लागि पनि हितकार हुनेछ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट सहित एकै दिन 968 जनामा संक्रमण पुष्टि। सीमानाका व्यवस्थित गर्ने र खोप वितरण प्रभावकारी बनाउने सरकारको निर्णय। आफैले घोषणा गरेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा गठबन्धन सरकार कमजोर साबित। आन्तरिक राजनीतिमा रुमलिँदा सरकारलाई प्रभावकारी बनाउने अवसर गुम्दै। सरकारमा भ्रष्टाचार बढ्दो, खर्चिलो चुनावी प्रणाली र राजनीतिक संरक्षण बढ्दो भ्रष्टाचारको कारक। राजनीतिक चरित्रहरू चाहिँ सत्ता शक्ति र सम्पत्तिको लागि राजनीति गर्ने हो। ए डिभिजन लिगको रोमाञ्चक खेलमा साधोबाटो र सङ्कटा क्लब 1-1 बराबरीमा। एपीएफ र जाब्राखेल बीचको भिडन्त गोल रहित बराबरीमा टुङ्गियो। र आर्थिक एवं मानवीय सङ्कटको चपेटामा जेलिँदै श्रीलङ्का। मुद्रास्फीति र आकाशिदो बजार भावका कारण सरकारी ढुकुटी प्रभावित। आम जनताको जीवन कष्टकर बन्दै। हामी निरन्तर न्यूजमा छौं। पछिल्लो समय विश्व समुदायलाई त्रसित बनाइरहेको कोरोना भाइरसको नयाँ भेरिएन्ट नेपालमा समेत फैलिसकेको छ। शुक्रबार एकै दिन थप 24 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको हो। शुक्रबार एकै दिन 968 जनामा समेत कोरोना पुष्टि भएको छ। यसअघि नियन्त्रणमा रहेको कोरोना संक्रमण हुवात्तै बढ्नुले नेपाल कोरोनाको तेस्रो लहरको चपेटामा पर्ने जोखिम बढेको छ। एक रिपोर्ट।
नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि हुनेको संख्या 27 पुगेको छ। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार 24 जनामा संक्रमण पुष्टि भएसँगै ओमिक्रोन पुष्टि हुनेको संख्या 27 पुगेको हो। पुस महिनामा कोरोना पोजिटिभ आएका 1146 नमुना सङ्कलन गरिएको थियो। त्यसको एसजिन स्क्रिनिङ गर्दा 250 वटामा एसजिन नेगेटिभ आएको हो। एसजिन नेगेटिभ आएका 250 मध्ये 24 नमुनाको जीन सिक्वेन्सिङ गरिँदा 24 जनामा संक्रमण भेटिएको मन्त्रालयले जनाएको छ। पछिल्लो घानमा 24 वटा नमुना परीक्षण गर्दा सबैमा नयाँ भेरिएन्ट पुष्टि भएको छ। केही दिन यता संक्रमण बढ्दै जानु र सिक्वेन्सिङ गरेको पछिल्लो नतिजामा सबै नतिजामा ओमिक्रोन पुष्टि हुनुले के सङ्केत गर्छ भने यो बढिरहेको संक्रमणको दर, यो बढिरहेको संक्रमणको सङ्ख्या भनेको नयाँ भेरिएन्टका कारणले हो भन्ने कुराहरू चाहिँ यसले पुष्टि गर्छ। योभन्दा अगाडि पनि हामीले आशंका गरेर पूर्वानुमान गरेर आवश्यक तयारीहरू सुरु गरिसकेका थियौँ। यसले देशभर ओमिक्रोनको संक्रमण बढ्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै शुक्रबार एकै दिन 968 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो समय नियन्त्रणमा रहेको संक्रमण दर ह्वात्तै बढ्दा यसले महामारीको तेस्रो लहर ल्याउने सङ्केत देखिएको भन्दै स्वास्थ्य मन्त्रालयले सतर्कता अपनाउन अपिल समेत गरेको छ। यस्तै अस्पतालहरूलाई अक्सिजन लगायत अन्य सामग्रीको यथेष्ट जोहो गर्न र स्वास्थ्य कर्मीहरूलाई पनि तयारी अवस्थामा राख्न निर्देशन समेत दिएको छ। सरकारले गर्नुपर्ने तयारी गरिरहेको भन्दै सर्वसाधारणलाई जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अपनाउन र भिडभाड हुने गतिविधि नगर्न पनि आग्रह गरेको छ। लकडाउन एकदमै बाध्यात्मक निर्णय र अप्ठ्यारो परिस्थितिमा संक्रमणको चक्र तोड्नका लागि हामीले गर्न नसकिने उपायहरूमा हामीलाई धेरै गाह्रो, गर्न सक्ने उपायहरूमा धेरै गाह्रो भयो र केही गर्न नसकिने भयो भने त्यो चक्र तोड्नका लागि र स्वास्थ्य संस्थाहरूको पूर्वाधारले थेग्न नसक्ने अवस्थाहरू हुँदाखेरि त्यसको स्रोत साधनहरूको व्यवस्थापन गर्न, त्यो जुहो गर्न हामीले त्यो कुनै उपाय नभएको अवस्थामा लिनुपर्ने निर्णयको रूपमा लिनुपर्ने हुन्छ। तर अहिले सरकार त्यो अवस्थामा पुगेको छैन। सरकारले गर्नुपर्ने तयारी गरिरहेको भन्दै सर्वसाधारणलाई जनस्वास्थ्यका मापदण्ड कडाइका साथ अपनाउन र भिडभाड हुने गतिविधि नगर्न पनि स्वास्थ्य मन्त्रालयले आग्रह गरेको छ। संक्रमणको ग्राफ बढिरहेको बेला परीक्षणको दायरा बढाउनु पर्नेमा विज्ञले जोड दिएका छन्। समयमै संक्रमित पहिचान गर्न सकियो भने संक्रमण रोक्न र यसले गर्ने क्षतिलाई कम गर्न सकिन्छ। संक्रमितको संख्या अहिलेकै गतिमा बढ्दै गए अस्पताल भरिन समय लाग्दैन। त्यसैले भिडभाड हुने गतिविधिलाई प्रतिबन्ध लगाउँदै जनस्वास्थ्यका मापदण्ड कडाइका साथ पालना गर्न आवश्यक छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। सरकारले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गए स्मार्ट लकडाउन गर्ने तयारी गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को निर्देशन समितिको बैठकमा ओमिक्रोन भेरिएन्ट संक्रमणको संख्या बढ्दै गए आवश्यकता अनुसार स्मार्ट लकडाउन गर्ने विषयमा छलफल भएको हो। बैठकपछि स्वास्थ्य मन्त्री विरोध खतिवडाले एक साताको अवधिमा संक्रमितको संख्या बढ्दै गएमा आवश्यकता अनुसार केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनमा जाने विषयमा छलफल भएको बताउनुभयो। उहाँले पहिले जस्तो सबै क्षेत्र बन्द गर्ने सोचमा सरकार नरहेको र अब केही स्थान वा केही क्षेत्र मात्र बन्द गर्ने गरी स्मार्ट लकडाउनको अवधारणालाई अघि बढाइने बताउनुभयो। भारतबाट प्रवेश गर्ने नाकामा कोरोना परीक्षणलाई प्रभावकारी बनाउने, संक्रमितलाई राख्न आइसोलेसन वार्ड निर्माण गर्ने र त्यसको समन्वयको कार्य प्रमुख जिल्ला अधिकारीले गर्ने मन्त्री खतिवडाले जानकारी दिनुभयो। बैठकमा कोरोना विरुद्धको खोप अभियानलाई तीव्रता दिन र बुस्टर डोजको व्यवस्था गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको मन्त्री खतिवडाले जानकारी दिनुभयो। यो ओमिक्रोनको अब बढ्ने लहरको विषयमा कसरी नियन्त्रण गर्ने भन्ने कुरामा भयो। नाकाहरूलाई कसरी अझ चुस्त दुरुस्त बनाउने अनि एन्टिजन परीक्षण लगायतले गर्दा देखिएका बिरामीहरूलाई आइसोलेसनमा कसरी त्यो आइसोलेसनको बस्ने कक्षहरू व्यवस्थित गर्ने अनि देखिएका बिरामीहरूको थप परीक्षणहरू अगाडि बढाउने कुराहरू, उनीहरूका खाने बस्ने सुविधाका कुराहरू, यी सबै पक्षमा बैठकले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि 2 साता अभियान नै चलाउने निर्णय पनि गरेको छ। स्वास्थ्य मन्त्री खतिवडाले कोरोना नियन्त्रण र उपचारका लागि सरकारले उचित व्यवस्थापन गरेको दावी समेत गर्नुभयो।
शुक्रबार नेपालमा एकैपटक 24 जनामा कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट पुष्टि भएको छ। सरकारले यसअघि नै सतर्कता अपनाएको दावी गरे पनि नेपालमा यो संख्यामा संक्रमण भेटिएको हो। यति बेला अन्य मुलुकहरू ओमिक्रोनको जोखिमका कारण नै सीमानाकामा कडाई गरिरहेका छन्। नेपालमा भने सीमानाकामा औपचारिकता पूरा गर्ने काम मात्र गर्दा अझै पनि जोखिम बढिरहेको छ। एक रिपोर्ट। पछिल्लो समय विश्वव्यापी रूपमा बढिरहेको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टले नेपालमा समेत जोखिम बढाएको छ। शुक्रबार मात्रै 24 जनामा देखिएको सो संक्रमण जटिल हुन सक्ने यसअघिको अनुमान पुष्टि हुँदै गएको छ। तर सुदूरपश्चिम क्षेत्रका सीमा नाकामा भने पर्याप्त सावधानी अपनाएको पाइँदैन। सीमाबाट भित्रिनेहरूबाट संक्रमण फैलिने जोखिम भए पनि त्यहाँ सतर्कता नअपनाउँदा संक्रमणको अवस्था भयावह हुने खतरा बढेको छ। सुदूरपश्चिम प्रदेशका प्रमुख नाका गौरीफन्टा, गड्डाचौकी, झुलाघाट लगायतका नाकाहरूबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्कन थालेका छन्। प्राय जसो नाकाहरूमा स्वास्थ्य चेक जाँच त अनिवार्य गरिएको छ, तर संक्रमण पुष्टि भएकालाई होम क्वारेन्टिनमा बसाल्नुको अर्को विकल्प प्रदेश सरकारसँग छैन। सीमा नाकादेखि लिएर अस्पतालसम्म चाहिँ स्वास्थ्यको पाटोमा हामी लागिरहेका चाहिँ छौँ। हामीसित भएको स्रोत साधनलाई म्याक्सिमम प्रयोग गर्ने भन्ने हो। तर महामारीमा कत्रो सङ्ख्या लिन्छ, कति प्रभावित हुन्छन् भन्ने कुराहरू ठ्याक्कै आकलन गर्न गाह्रो चाहिँ हुन्छ। यता पूर्वी नेपालको सीमावर्ती क्षेत्र काकडभिट्टामा कडाई गर्न थालिएको छ। भारतीय क्षेत्रमा ओमिक्रोन भेरिएन्ट देखा परेसँगै उच्च सतर्कता अपनाउँदै आवत जावतमा निकै कडाई गरिएको छ। सो नाकामा खोप नलगाएकालाई नाकामै खोप लगाउने र एन्टिजेन परीक्षण गर्दा पोजिटिभ आएमा क्वारेन्टिनका लागि प्रादेशिक अस्पताल पठाउने वा होम आइसोलेसनमा बस्ने गरी सम्बन्धित स्थानीय पालिकासँग समन्वय गरेर घरसम्म पठाइने गरिएको छ। उता रूपन्देहीको बेलहिया नाकामा रहेको हेल्थ डेस्कमा कोरोना जाँच गर्दा संक्रमण पुष्टि हुनेको संख्या दैनिक उकालो लागेको छ। पछिल्लो एक हप्तामा नाकामा रहेको हेल्थ डेस्कमा एन्टिजेन्ट जाँच गर्दा 189 जनामा कोरोना पुष्टि भएको छ। बिहिबार मात्रै एकै दिन 504 जनाको एन्टिजेन गर्दा 101 जनामा संक्रमण पुष्टि भएको थियो। कोरोना संक्रमण देखिनेमा नेपाल घुम्न आउने भारतीय, भारतमा रोजगारी र घुमफिर गरेर फर्कने नेपालीहरू बढी मात्रामा रहेको पाइएको छ। हाल समयमा चाहिँ सम्पूर्ण खालको मान्छेलाई पोजिटिभ देखिएको छ। यो ग्रुपमा बढी देखियो, त्यो ग्रुपमा बढी भन्ने देखियो छैन। जुन ग्रुप तीर्थयात्री छन्, एउटै गाडीको सबै मान्छे पोजिटिभ देखिएको छ। सिराहाको सीमा नाकामा कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमणको जोखिमबाट जोगिन स्वास्थ्य मापदण्डको व्यवस्था फितलो देखिएको छ। सिराहाको माडर नाकामा स्वास्थ्य सुरक्षा मापदण्ड र स्वास्थ्य हेल्थ डेस्कको प्रभावकारिता पनि न्यून देखिएको छ। बिहिबार सिराहाको मुख्य नाका माडहरको हेल्थ डेस्कमा स्वास्थ्य परीक्षण गर्दा 3 महिला गरी जम्मा 13 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। त्यस्तै विराटनगर स्थित जोगबनी नाकाबाट नेपाल आउनेहरूको परीक्षण गर्दा पोजिटिभ भेटिन थालेको स्वास्थ्य कर्मीहरू बताउँछन्। भारतबाट नेपाल घुम्न आउने भारतीयहरूमा एन्टिजेन पोजिटिभ भेटिएको र उनीहरूलाई भारततर्फ नै फर्काइने गरेको स्वास्थ्य कर्मीहरूले बताएका छन्। बिहिबार 100 जनाको एन्टिजेन परीक्षण गर्दा 6 जना भारतीयको पोजिटिभ पुष्टि भएको थियो भने आज 90 जनाको एन्टिजेन परीक्षण गर्दा 2 जनामा पोजिटिभ भेटिएको छ। पहिलाको भन्दा बढेको छैन, प्रेजेन्टमा टेस्टहरू बढेको छ। कोरोना संक्रमण सुरु भएको करिब 2 वर्ष भइसकेको छ। यो अवधिमा कोरोना नियन्त्रण भन्दा यसको रोकथाम नै उत्तम विकल्प भएको पुष्टि भइसकेको छ। यस्तोमा सरकारले अब भने सीमा नाकामा कडाई गरेर संक्रमणको फैलावट कम गर्ने विषयमा कुनै कसर बाँकी राख्नु हुँदैन। अन्यथा नयाँ संक्रमणले नेपालको सामाजिक र आर्थिक सबै व्यवस्थामाथि प्रहार हुने जोखिम बढी हुनेछ। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट अर्जुन बोहरा, रूपन्देहीबाट प्रकाश न्यौपाने, सिराहाबाट दिलीप सहनी, मोरङबाट तारा आचार्य र झापाबाट युवराज आचार्यको रिपोर्ट। 5 दलीय गठबन्धनको सरकार बनेको लामो समय बितिसक्दा समेत जनचासोका कामहरूमा उल्लेख्य प्रगति देख्न पाइएको छैन। संसद प्रभावकारी रूपमा सञ्चालन गर्नेदेखि विकास निर्माणका कामलाई प्रभावकारी रूपमा अगाडि बढाउने फेयरिस्ता प्रस्तुत गरेको गठबन्धन सरकार आफैले अगाडि सारेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा समेत असफल बनेको छ। गठबन्धनको ध्यान ती कार्यक्रम लागू गर्न भन्दा पनि प्रतिपक्षको कमजोरी औल्याउनेमै केन्द्रित छ। एक रिपोर्ट।
गत असार 29 गते 5 दलीय गठबन्धनको सरकार बन्यो। सरकार बनेको 1 महिनापछि साउन 24मा सरकारलाई सही रूपमा सञ्चालन गर्नको लागि न्यूनतम साझा कार्यक्रम सार्वजनिक भयो। न्यूनतम साझा कार्यक्रममा संघीय संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, विकास निर्माणका काम प्रभावकारी रूपमा अगाडि बढाउने, कानून निर्माण गर्ने, परराष्ट्र सम्बन्धलाई सन्तुलनमा राख्नेदेखि चालु खर्चमा मितव्ययिता अपनाउने सम्मका कार्यक्रम समेटिएको थियो। तर सो घोषणाको मसी सुक्न नपाउँदै सत्तारूढ दलहरू महाधिवेशनमा व्यस्त भए। पार्टी राजनीतिमा सरकार चलाउने दलहरू व्यस्त बन्दा सरकारको कार्यक्रम अघि बढ्न सकेको छैन। आफैले अगाडि सारेको साझा कार्यक्रम कार्यान्वयन गर्न गठबन्धन सरकार उदासीन भन्दा विकासका लक्ष्य समेत हासिल गर्न समस्या देखिएको छ। पर्याप्त तयारी बिना ल्याएका यस्ता कार्यक्रम कार्यान्वयनमा आउन कठिन हुने सत्तारूढ दलकै नेता बताउँछन्। नेपाली जनताको सर्वोच्चता र सार्वभौमिकताको प्रतिनिधि संसदलाई एकपछि अर्को रूपबाट दुई चोटिसम्म त्यसलाई समाप्त गर्ने दिशामा जसरी तत्कालीन नेतृत्व रह्यो, त्यसको विकल्पमा हामीहरूले गठबन्धन गर्नुपर्ने थियो। गठबन्धन भयो। त्यो गठबन्धनले एउटा साझा न्यूनतम कार्यक्रम तयार गर्नुपर्ने थियो, त्यो पनि गर्यो। त्यो साझा गठबन्धन न्यूनतम कार्यक्रम हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको सरकार छ। त्यो गठबन्धनको साझा न्यूनतम कार्यक्रम नेपाली काङ्ग्रेसकै केन्द्रीय कार्यसभामा प्रस्तुत हुनुपर्छै पर्दैन। यता विपक्षी दल नेकपा एमाले पनि गठबन्धन सरकार मुलुक र जनताको लागि काम गर्न नै नबनेको आरोप लगाउँछ। तत्कालीन एमालेको सरकार लोकप्रिय बन्दै गएकोले त्यसलाई रोक्न 5 दलीय मोर्चा बनेको उसको बुझाइ छ। सरकार चाहिँ जुन उद्देश्यका लागि निर्माण भएको हो, त्यो देश बनाउनका लागि, जनताका पक्षमा काम गर्नका लागि बनेको सरकार होइन। यो नेकपा एमालेको नेतृत्वमा राष्ट्र निर्माणको जुन अभियान चलेको थियो त्यसलाई रोक्नका लागि बनेको सरकार हो। मुलुकको स्थायित्वतर्फको यात्रालाई अवरोध गर्नका लागि निर्माण भएको सरकार हो। त्यस अर्थमा यो सरकारले आफ्नो कमन मिनिमम प्रोग्राम लागू गर्छ भन्ने कुनै विश्वास नै थिएन। लोकतान्त्रिक समाजवादी पार्टीका नेता पनि सरकारको न्यूनतम साझा कार्यक्रम कागजको खोस्टा बाहेक अरू केही नभएको आरोप लगाउँछन्। किसानलाई आवश्यक परेका बेला मल र बिउ बिजन दिन नसक्ने सरकारले साझा कार्यक्रम भन्दै कर्मकाण्डी कागजको खोस्टो सार्वजनिक गरेको उसको आरोप छ। साझा न्यूनतम कार्यक्रम ल्याएको कुरालाई यो सत्तामा जाने एउटा चाहिँ कर्मकाण्डी एउटा खास्टो कागजको खोस्टा भन्दा बढी केही पनि होइन। खास भन्नुहुन्छ भने तपाईँ अहिले कृषकहरूको चुनौती हेर्नुहोस्। तपाईँ खेतीपाती गर्दाखेरि मलको अभाव छ, बिउ बिजनको अभाव छ। सरकारलाई सहजीकरण गर्नको लागि भन्दै बनाएको संयन्त्र पनि कोठे बैठकमा सीमित भएको छ। जति नै यस्ता कार्यक्रम सार्वजनिक गर्ने र संयन्त्र बनाउने काम बाहेक अन्य विषय कार्यान्वयनमा तदारुकता नदेखाउने हो भने यसको कुनै अर्थ हुँदैन। सरकार बनाउन मात्र होइन, यसको प्रभावकारी सञ्चालनमा समेत ध्यान दिन सक्नुपर्छ। अन्यथा सरकार हुनु र नहुनुको अर्थ नागरिकलाई हुने छैन। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनपछि शुक्रबार मुलुकका 61 जिल्लाको कमिटी अधिवेशन गरेको छ। एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीबाट शुक्रबार एकैसाथ जिल्ला कमिटी अधिवेशनको उद्घाटन गरिएको हो। गत मङ्सिर 10 देखि 14 गतेसम्म चितवनमा भएको 10औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको मङ्सिर 25 र 26 गते भक्तपुरमा सम्पन्न दोस्रो पूर्ण बैठकले जिल्ला र प्रदेश अधिवेशनको मिति निर्धारण गरेको हो। जिल्ला अधिवेशनका लागि पार्टीका नेताहरू विभिन्न जिल्ला पुगेका थिए। काठमाडौँको मूलपानीमा आयोजित एमाले काठमाडौँको जिल्ला अधिवेशनमा अध्यक्ष केपी ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल लगायतका नेताहरू पुग्नु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले वरिष्ठ नेता ईश्वर पोखरेलले निर्वाचनमा एक्लै आउन चुनौती दिँदै गठबन्धन बनाएर आए पनि सामना गर्न एमाले तयार रहेको बताउनुभयो। अहिले चोइटेर गएका केही नेताहरूले बोलेको सुने मैले। अब यो राष्ट्रिय सभाको निर्वाचनमा एमाले साफ हुन्छ, पछिसम्म पनि हामी बनाउँछौँ गठबन्धन। बनाऊ, काङ्ग्रेसमै मिले पनि हुन्छ, माओवादीमा मिले पनि हुन्छ, सबै एकै एउटै पार्टी बनाए पनि हुन्छ, कोही बात छैन। नेकपा एमाले बाँकी 16 जिल्लाहरूको अधिवेशन भने अर्को मितिमा हुने जनाएको छ। सिराहा, धनुषा, सर्लाही, महोत्तरी, बारा, रौतहट र पर्सा जिल्ला अधिवेशन रोकिएको एमाले जनाएको छ। सङ्खुवा सभाको जिल्ला अधिवेशन भने 26 पुसमा हुने भएको छ। रोल्पामा जिल्ला सचिवको निधन भएकोले अधिवेशन रोकिएको छ। बाँकी जिल्लाहरूमा भने चिसो र हिमपातका कारणले अधिवेशन नहुने भएको हो। मनाङ, मुस्ताङ, रुकुम पूर्व, हुम्ला, मुगु, कालीकोट र बझाङमा अधिवेशन रोकिएको छ।
हामी निरन्तर न्युजमा छौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सभा निर्वाचनमा आफ्नो पार्टीले सोचे अनुसारको परिणाम हासिल गर्न नसक्ने स्वीकार गर्नुभएको छ। शुक्रबार पार्टीको जिल्ला अधिवेशनलाई भर्चुअल माध्यमबाट उद्घाटन गर्दै अध्यक्ष ओलीले राष्ट्रिय सभा निर्वाचनमा पार्टीले सोचे जस्तो परिणाम नआए पनि आत्तिन भने जरुरी नभएको बताउनु भएको हो। परिणाम एमालेका लागि प्रतिकूल आउन सक्ने भन्दै ओलीले त्यो आजको जनमत र आजको यथार्थ नहुने जिकिर गर्नु भएको छ। उहाँले संसदीय संघर्षको मैदानमा एमालेमाथि गर्न सक्ने हानिकारक प्रहारको अन्तिम किस्ता नै यो राष्ट्रिय सभाको निर्वाचन हुने उल्लेख गर्नुभयो। हाम्रो अगाडि राष्ट्रिय सभाको निर्वाचन आइरहेको छ। राष्ट्रिय सभाको निर्वाचन माघ 12 गते सम्पन्न हुन्छ, मतदान हुन्छ त्यसमा 12 गते, र त्यसको परिणाम हाम्रा निम्ति अलिक प्रतिकूल आउन सक्छ। किन प्रतिकूल आउन सक्छ भने त्यो आजको जनमत होइन र त्यो कुनै यथार्थ जनमत होइन। अहिले कम्युनिस्ट आन्दोलनलाई भित्रैबाट सखाप पार्न केही तत्त्व लागेको र पुरानो जनमतलाई समेटेर गठबन्धन बनाएको भरमा एमालेसँग उनीहरूले प्रतिस्पर्धा गरिरहेको ओलीको आरोप थियो। नेकपा एमाले मोरङको 9औं अधिवेशन आज विराटनगरमा जिल्लाभरिका कार्यकर्ताको उपस्थितिमा उद्घाटन भएको छ। उद्घाटन सभालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मोरङ सहित देशभरका 63 जिल्लामा भर्चुअल माध्यमबाट उद्घाटन गर्नुभएको हो। सो उद्घाटन सभामा मोरङ जिल्लाका 1430 प्रतिनिधिको सहभागिता रहेको नेकपा एमाले मोरङले जनाएको छ। भोलिसम्म चल्ने सो अधिवेशनले 165 कार्य समिति सर्वसम्मत चयन गर्ने बताइएको छ। अधिवेशनको उद्घाटन सत्रमा केन्द्रीय नेताहरू भानुभक्त ढकाल, गुरु बराल, लालबाबु पण्डित, शिवमाया तुम्बाहाम्फे, विनोद ढकाल, जीवन घिमिरे लगायतको उपस्थिति रहेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय सभा निर्वाचन अघि नै एमाले अध्यक्ष केपी शर्मा ओलीले पराजय स्वीकार गरिसकेको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीको काठमाडौँ महानगर कमिटीद्वारा शुक्रबार आयोजित कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रिय सभाको निर्वाचनमा पराजय निश्चित छ भनेर ओलीले हार स्वीकार गरेकोमा आफू अचम्मित भएको बताउनुभयो। उहाँले एकै दिन 77वटै जिल्लामा अधिवेशन उद्घाटन गर्ने एमालेको परिपाटीले नेतृत्व स्थापित नहुने उल्लेख पनि गर्नुभयो। अध्यक्ष नेपालले एमालेभित्र कुनै नीति पद्धति नरहेको भन्दै नेताको देवत्वकरण गर्ने, देउता जस्तो मान्ने प्रवृत्ति हावी भएको जिकिर गर्नुभयो। एक फरक प्रसङ्गमा अध्यक्ष नेपालले यसअघि नारायण हिटीमा कुनै पसल नगर्न आफूले सुझाव दिए पनि एमाले नेतृत्वको सरकारले व्यापारीलाई रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरेको आरोप पनि लगाउनुभयो। मैले नारायण हिटीमा कुनै पनि पसल नराखौँ, बेग्लै योजनाका साथ नारायण हिटीलाई ग्रान्ड म्युजियम बनाऊ भनेर मैले भने, तिनले त्यो गर्नै दिएनन्। व्यापारीलाई त्यहाँ रेस्टुरेन्ट खोल्न दिएर भ्रष्टाचारलाई प्रोत्साहन दिने काम गरे। अध्यक्ष नेपालले अहिले आफ्नो पार्टीप्रति आकर्षण बढेको भन्दै पार्टीलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने धारणा पनि राख्नुभयो। कार्यक्रममा सो पार्टीको काठमाडौँ महानगर कमिटी अन्तर्गतको युवा सङ्घ नेपाल, अणिमा सङ्घ समाजवादी, नेपाल खेलकुद महासङ्घ समाजवादी र राष्ट्रिय जनसांस्कृतिक महासङ्घ नेपालको घोषणा तथा शपथ ग्रहण गराइएको थियो। जनप्रतिनिधि भएपछि स्थानीय तहमा सुशासन र विकास दुवै हुनुपर्ने हो, तर स्थानीय तहमा गएको विकास बजेट पनि अपेक्षित रूपमा खर्च हुन सकिरहेको छैन। उल्टो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पछिल्लो प्रतिवेदनले त स्थानीय सरकारमा सबैभन्दा बढी भ्रष्टाचार भएको खुलासा गरेको छ। स्थानीय तहमा किन सुशासन हुन सकिरहेको छैन? एक रिपोर्ट। स्थानीय तहमा भ्रष्टाचार बढेको घटना पटक पटक आउने गरेको छ। यसो हुनुमा कानुनको परिपालनमा ध्यान नदिनु नै प्रमुख कारण रहेको पनि बुझ्न कठिन छैन। कानुनका छिद्र खोज्दै आफू खुसी निर्णय गर्दा स्थानीय सरकारहरूले सुशासन दिन नसकेका हुन्। संघीय संरचनाको सुरुवाती चरणमा स्थानीय तहका जनप्रतिनिधिहरूलाई कानुन निर्माणमा नै धेरै समय लागेको थियो। यस बीचमा धेरैजसो स्थानीय तहहरूमा प्रमुख र उपप्रमुखको खिचतानी नै देखियो। अज्ञानताका कारण भएको कमी कमजोरी बाहेक पनि स्थानीय सरकारहरू भ्रष्टाचारमा
पेलिएको महालेखा परीक्षकको फसिलो प्रतिवेदनले पनि औल्याएको छ। सामाजिक सुरक्षा, बेरोजगार, आर्थिक सहयोग र चन्दामा स्थानीय तहहरूले अनधिकृत काम गरेका छन्। त्यस्तै गैर बजेटरी खर्चहरूले गर्दा पनि स्थानीय तहमा हुने आर्थिक अनियमितताको डरलाग्दो अवस्था देखिएको छ। राजनीति भ्रष्ट भएपछि जताततै भ्रष्टाचार बढ्ने हो। अब कर्मचारीहरू त्यो भ्रष्ट राजनीतिज्ञहरूलाई, राजनीतिक व्यक्तित्वहरूलाई चाहिँ कर्मचारीले पिछा गर्छन्, भ्रष्ट कर्मचारीले। अनि कर्मचारी, त्यस्ता कर्मचारीहरूको साथ लिएर राजनीतिक व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गरिराखेका हुन्छन्, चाहे माथिल्लो स्तरमा होस् चाहे तल्लो स्तरमा होस्। विज्ञहरूको भनाइमा भ्रष्टाचारले नेपाली समाजमा नै जरो गाडेको छ। सम्पत्ति र भौतिक सुख सुविधा नै सब थोक हो भन्ने प्रवृत्तिको कारण पनि भ्रष्टाचार बढ्दै गएको हो। यो नै अन्तिम मौका हो भने जस्तै गरेर विकास बजेटमा मनलाग्दी गर्दै आएका छन्। स्वाभाविक रूपमा राजनीतिक चरित्रहरू चाहिँ नि सत्ता, शक्ति र सम्पत्तिको लागि राजनीति गर्ने हो भन्ने चरित्रले गर्दाखेरि पनि असर पार्यो। र तेस्रो असर भने चाहिँ नि विविध किसिमका नेताहरू चुन्ने, नितान्त कोरा राजनीतिक निष्ठा भएका व्यक्तिहरू पनि आए स्थानीय तहमा। स्थानीय सरकारले सुशासन दिन नसकेको यथार्थ अख्तियारमा पर्ने उजुरीबाट पनि प्रष्ट हुन्छ। त्यहाँ सबैभन्दा बढी उजुरी स्थानीय तहकै पर्ने गरेका छन्। अख्तियारले पनि भ्रष्टाचारजन्य गतिविधि भएको आशंकामा दर्जनौं स्थानीय तहमा छापा हानिसकेको छ। जनतासँग सबैभन्दा नजिकको सरकारमै सर्वाधिक अनियमितता भइरहेको अख्तियारको बुझाइ छ। केही वर्षको तथ्याङ्क हेर्ने हो भने स्थानीय तहका उजुरीहरूको सङ्ख्या चाहिँ बढ्दो क्रममा नै रहेको छ। गत आर्थिक वर्षकै तथ्याङ्क हेर्ने हो भने करिब चाहिँ झन्डै 1/3 भन्दा बढी उजुरीहरू चाहिँ स्थानीय तहसँग सम्बद्ध विषयहरू, त्यहाँका पनि विभिन्न क्षेत्रका उजुरीहरू चाहिँ रहेका छन्। चुनावमा टिकट पाउन र निर्वाचन जित्नको लागि पैसाको अपरिहार्यता, भ्रष्टाचारीलाई राजनीतिक दलबाट प्राप्त संरक्षण, मानवीय एवं नैतिक आचरणमा भइरहेको हरासका कारण भ्रष्टाचार बढिरहेको कटु यथार्थ हो। यति बेला भ्रष्टाचारको अनुसन्धान तथा कारवाही अघि बढाउने निकायहरूलाई सबल र प्रभावकारी बनाउन जरुरी छ। नत्र भ्रष्टाचार नेपाली समाजका लागि रोग मात्र नभई महारोग र दीर्घरोग नै बन्ने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। गृहमन्त्री बालकृष्ण खाँडले सरकारले तोकेको स्थानमा कर्मचारीहरू काममा जानुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा नेपाल निजामती कर्मचारी युनियनको 8औं विभागीय अधिवेशनको उद्घाटन गर्दै मन्त्री खाँडले सरकारले पठाएको कार्यक्षेत्रमा कर्मचारी जान नमान्दा समस्या हुने गरेको पनि बताउनुभयो। गृह मन्त्रालय अरू मन्त्रालय जस्तो नभई 24 घण्टा सेवा दिनुपर्ने विशिष्ट खालको रहेको जानकारी दिँदै असहज अवस्थामा पनि दिनरात नभनी काम गर्ने कर्मचारीप्रति सम्मान व्यक्त गर्नुभयो। राज्य प्रणाली सञ्चालनको मूल आधारशिला भनेको राष्ट्र सेवक कर्मचारी रहेको र जुनसुकै परिस्थितिको सामना गर्न तयार हुनुपर्ने सुझाव उहाँले दिनुभएको छ। उहाँले कर्मचारीले जनता आउँदा सेवा राम्रो दिन सक्नुपर्नेमा जोड दिनुभयो। जनता आउँदाखेरि डेलिभरी राम्रो दिनु। अहिलेसम्म पासपोर्ट बनाउन 4 घण्टा लाइन लागेको छ भने अहिले कम्तीमा 3.5 घण्टामा दिनुहोस्। नागरिकता बनाउन 6 घण्टा लाग्छ भने तपाईहरुले 5 घण्टामा दिनुहोस्। विभिन्न समस्याका बावजुद पनि, अभावका बावजुद पनि हामी सबैले मिलेरै हाम्रो दायित्वलाई पूरा गर्ने हो। गृहमन्त्री खाँडले अहिले 2 घण्टा लाग्दै आएको कामलाई 1.5 घण्टा र 6 घण्टा लाग्दै आएको कामलाई 5 घण्टामा सम्पन्न गरे पनि सेवाग्राहीमा ठूलो राहत हुने भन्दै जनतालाई राहत हुने गरी काम गर्न सुझाव दिनुभएको छ। नेपाल भारत पशुपति मैत्री धर्मशाला सम्बन्धमा छानबिनका लागि समिति गठन गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा मन्त्रालयले पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको संयोजकत्वमा एक छानबिन समिति गठन गरेको हो। 5 सदस्य उक्त समितिका सदस्यमा परिषद सदस्य आशा पाण्डे, विश्वकर्ण जयन तथा देवी प्रसाद बराल हुनुहुन्छ भने मन्त्रालयका लेखा उपसचिव सदस्य सचिव रहनु भएको छ। उक्त समितिलाई 7 दिनभित्रमा प्रतिवेदन पेश गर्न निर्देशन दिएको छ। पशुपति मैत्री धर्मशालालाई होटलको रूपमा सञ्चालन गरिएको भन्ने आरोप लागेपछि त्यसको सत्य तथ्य छानबिनका लागि उक्त समिति गठन गरिएको हो। धर्मशालालाई पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्राली अर्थात् बतास समूहलाई भाडामा दिएको थियो। उक्त समूहले पशुपति मैत्री धर्मशालालाई होटलको रूपमा सञ्चालन गरेको तथा तीर्थालु एवं धार्मिक पर्यटकसँग मनपरी भाडा लिने गरेको आरोप लागेको छ। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौं। चौतर्फी विरोध र आलोचनापछि नारायणहिटी दरबार संग्रहालय परिसरमा बतास कम्पनीले बनाउँदै गरेको रेस्टुरेन्ट भत्काउन थालिएको छ। संग्रहालय परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्न दिने निर्णय खारेज गर्ने प्रतिबद्धता पनि सरकारले जनाएको छ। तर ऐतिहासिक सम्पदामा क्षति पुर्याउन खोज्नेमाथि कारबाही हुन्छ कि हुँदैन भन्ने प्रश्न कायमै छ। एक रिपोर्ट। 3 दिन अघि काठमाडौँको दरबार मार्ग स्थित नारायणहिटी दरबार संग्रहालयको अवस्था यस्तो थियो। भावी पुस्ताका लागि संरक्षण गरेर राख्नुपर्ने ऐतिहासिक स्थलमा कंक्रिटको संरचना निर्माणको काम धमाधम भइरहेको थियो। तर शुक्रबारको अवस्था भने फरक छ। अब ती संरचना भत्काउन थालिएको देख्न सकिन्छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको निर्देशनमा तत्कालका लागि निर्माण कार्य रोकिएको हो। दरबार संग्रहालय परिसरमा रेस्टुरेन्ट सञ्चालन गर्न बतास समूहलाई दिएको विषयमा सरकारले छानबिन गर्न समिति गठन त गरिसकेको छ। तर नारायणहिटी पसेको बतास कम्पनी सधैँका लागि त्यहाँबाट निस्कने हो वा होइन भन्ने निश्चित छैन। नेपालको राज संस्थाले दशकौंसम्म बसोबास गरेको स्थल हो नारायणहिटी। यो नेपालको इतिहास बोकेको सम्पदा हो। यस्तो स्थललाई अघिल्लो सरकारकै पालामा अमुक व्यापारीका लागि नाफामूलक प्रयोजनमा दिएकोमा सर्वत्र आलोचना भइरहेको छ। मन्त्री आले भने विगतको निर्णय खारेज गर्ने पक्षमा दृढ देखिएका छन्। त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् त्यो चाहिँ हामी हटाएरै छोड्छौँ। राजनैतिक नेतृत्वलाई प्रभावमा पारेर बतास समूहले अन्य सांस्कृतिक एवं सम्पदा क्षेत्रमा पनि आफ्नो प्रभुत्व जमाइसकेको छ। पशुपति क्षेत्रमा भारत सरकारले बनाइदिएको धर्मशाला पनि बतास समूहले भाडामा लिएर चलाइरहेको छ। तीर्थालुहरूलाई सर्वसुलभ होस् भनेर बनाएको धर्मशाला 3 स्टार होटल सरह बनाइएको छ। प्रमुख पर्यटकीय सहर पोखरामा पनि बतास समूहले सम्पदामाथि पकड जमाएको छ। नयाँ बजारमा रहेको प्रदेश संग्रहालयको स्वामित्वमा रहेको व्यावसायिक सटर सम्झौता अवधि सकिएको 1 वर्ष भइसक्दा पनि उसले छोड्न मानेको छैन। पोखरा महानगरले सेती नदी थुनेर 35 वर्षसम्म रामघाटबाट ढुङ्गा गिट्टी बालुवा निकाल्न बतास समूहलाई सहमति दिन लागेको छ। तनहुँको सेल्फी डाँडाको रूपमा चर्चित मानहुँकोट 50 वर्षको लागि लिजमा लिन बतास समूहले ब्यास हिल्स प्राली खडा गरेको छ। यो कम्पनीसँग सम्झौता गर्न ब्यास नगरपालिकाले अध्ययन प्रक्रिया अगाडि बढाएको छ। ललितपुरको प्रमुख पर्यटकीय गन्तव्य स्थल पाटन दरबार स्क्वायरकै स्वामित्वमा रहेको कोट पाटीका 33 वटा कौल मध्ये बतास समूहले 18 वटामा प्रभाव जमाइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा गोपाल शर्मा पङ्गेनीको साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। विराटनगर स्थित नोबेल मेडिकल कलेज शिक्षण अस्पतालले अतिरिक्त शुल्क बुझाउन दिएको दबाव विरुद्ध विद्यार्थीहरूले शुक्रबार सडक अवरुद्ध गरेका छन्। नोबेल मेडिकल कलेजले लिएको मनोमानी शुल्क फिर्ताको माग गर्दै अध्ययनरत विद्यार्थी साथै विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरूले शुक्रबार दिउँसो विराटनगर स्थित कञ्चनबारी चोकमा सडक अवरुद्ध गरेर नाराबाजी गरेका हुन्। विद्यार्थीहरूले सडकमै बसेर राजनीतिक आश्रय कहिलेसम्म, मेडिकल माफिया मुर्दाबाद, लुटतन्त्र मुर्दाबाद जस्ता नारा लगाएका थिए। उनीहरूको आन्दोलनका कारण सवारी आवागमन पनि अवरुद्ध बनेको थियो। नोबेल मेडिकल कलेजले विभिन्न बहानामा अतिरिक्त शुल्क उठाएको भन्दै पुस 5 गतेदेखि विद्यार्थीहरू आन्दोलन गरिरहेका छन्। कलेजले शुल्क नबुझाएको भन्दै विद्यार्थीहरूलाई कक्षा कोठामा प्रवेशमा रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालय मोरङमा विभिन्न चरणका आन्दोलन, माग सम्बोधन प्रस्ताव सफलबाट निकालिएको निष्कर्षलाई समेत नोबेल मेडिकल कलेजले बेवास्ता गरेपछि राज्यलाई दबाब दिन भन्दै विद्यार्थीहरू सडकमा उत्रिएका हुन्। आफ्नो माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने विद्यार्थीहरूले चेतावनी दिएका छन्। देशभर 753 वटा नगरपालिका रहेका छन्। यीमध्ये केही नगरपालिकाले दिगो विकासका लागि पहल गरिरहेका छन् भने बर्दिया जिल्लाको बारबर्दियाले देशभरका नगरपालिकालाई उछिन्दै 10 वर्षे शैक्षिक गुरु योजना लागू गर्ने भएको छ। नगरपालिकाले ल्याएको महत्त्वाकांक्षी योजना पूरा हुन्छ कि हुँदैन भन्ने प्रश्न भने उठिरहेको छ। एक रिपोर्ट। बर्दियाको बारबर्दिया नगरपालिकाले महत्त्वाकांक्षी योजना अघि सारेको छ। अन्य काममा औसत रूपमा अघि बढेको सो नगरपालिकाले 10 वर्षे शैक्षिक गुरु योजना सार्वजनिक गरेको हो। यो योजना लागू भएमा सो क्षेत्रको शिक्षा क्षेत्रले ठूलो फड्को मार्ने विश्वास गरिएको छ। 10 वर्षका लागि निर्माण गरेको शैक्षिक गुरु योजनाले विगतका वर्षहरूमा बारबर्दियामा शैक्षिक नयाँ नवीनतम शैक्षिक अभियानहरू सञ्चालन नगरेको भने त होइन, तर यो 10 वर्षे गुरु योजनाले भावी दिनहरूमा बारबर्दियाको शैक्षिक गोरेटोलाई
कुन बाटोमा अगाडि बढाउने भन्ने कुराको अग्रिम तयारीको रूपमा हामीले लिएका छौँ। 42 सामुदायिक विद्यालय र 15वटा संस्थागत गरी कुल 57वटा विद्यालय सो नगरपालिकामा छन्। त्यहाँ 20,980 विद्यार्थी अध्ययनरत रहेको तथ्याङ्क छ। शैक्षिक योजनाले 10 वर्षमा शिक्षा सुध्रिने अपेक्षा गर्न सकिने बताइन्छ। 1,33 करोड बजेट बराबर खर्च गर्ने गरी 5 वर्षको लक्ष्य राखिएको छ। यसमा विशेष गरेर बालबालिका शिक्षाको अबको क्षेत्र कुन हो, प्राविधिक शिक्षालाई महत्त्व दिएको छ। त्यसै गरी शिक्षक व्यवस्थापनका कुरा दिएको छ। विभिन्न किसिमका बाल विकास केन्द्र महत्त्व दिएको छ। खाजा कार्यक्रमले महत्त्व दिएको, विद्यालयको भौतिक संरचना, बालमित्र विद्यालय लगायतका गतिविधिमा चाहिँ यसले बढी महत्त्व दिएको छ। विशेष गरी प्राविधिक शिक्षासँग दिएको छ। आफ्नै जनशक्ति उत्पादन गर्ने कुरा जोडिएको छ। कमाउँदै सिक्दै र सिक्दै कमाउँदै भन्ने तरिकाले यो योजना बनाइएको छ। नगरपालिकाले घोषणा गरेको शैक्षिक गुरु योजनामा विद्यालयको भौतिक अवस्था, शिक्षकको अवस्था र विद्यार्थीको अवस्था सहित 10 वर्षसम्म घोषणा कार्यान्वयनमा लाग्ने अनुमानित खर्च समेत प्रक्षेपण गरिएको छ। 10 वर्षको योजना भएकाले यो योजना कति सफल हुन्छ भन्ने प्रश्न यति बेला उठिरहेको छ। दीर्घकालीन योजना सार्वजनिक गर्नु राम्रो भए पनि अल्पकालीन योजनाहरूमा समेत ध्यान दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। तर नगरपालिका भने योजना सफल हुनेमा विश्वस्त देखिएको छ। 10 वर्षमा हाम्रो शैक्षिक गुणस्तर कुन स्तरमा पुग्छ, विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने लायकका जनशक्ति उत्पादन गर्ने गुणस्तर हुनुपर्छ भन्ने त्यसमा एड गरिएको छ। त्यसै गरी हाम्रो विद्यार्थीहरू नेपालीपन, नेपाली संस्कार, नेपाली संस्कृति र परम्पराबाट सुसज्जित हुन्, अनुशासनमा रहन्। शिक्षालाई प्राथमिकतामा राख्दै गुरु योजना आउनु सकारात्मक भए पनि यसको कार्यान्वयन पक्षबारे भने हालसम्म बहस भएको छैन। यसअघि पनि केन्द्रदेखि स्थानीय तहसम्म ठूला योजना आएका छन्, तर ती योजना कागजमा सीमित हुँदा लक्षित वर्ग लाभान्वित हुन सकेका छैनन्। सोही कारण बारबर्दिया नगरपालिकाले योजना घोषणामा सीमित नभई कार्यान्वयन पक्षमा विशेष ध्यान दिन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब हेल्थ न्यूज। नेपालमा शुक्रबार 968 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 8,272 पीसीआर परीक्षणको क्रममा 572 जना र 6,679 एन्टिजेन परीक्षणको क्रममा 396 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,27,893 पुगेको छ। त्यस्तै गत 24 घण्टामा कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। नेपालमा हालसम्म 11,602 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। त्यस्तै थप 262 जना निको भएका छन्। हालसम्म नेपालमा 8,13,709 जना निको भएका छन्। हाल 5,741 सक्रिय संक्रमित आइसोलेसन र 113 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब बिजनेस न्यूज। सातौं नेपाल वुड इन्टरनेशनल एक्सपो तथा होम डेकोर इन्टरनेशनल एक्सपो शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। एक्सपो 25 गतेसम्म काठमाडौँको ब्रिकुटी मण्डपमा चल्नेछ। एक्सपोमा संसारका विभिन्न देशका 100 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका स्टल रहेका छन्। फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरूको बारेमा जानकारी गराउने र यस क्षेत्रमा आउने नयाँ प्रविधिको बारेमा जानकारी गराउनका लागि प्रदर्शनी आयोजना गरिएको आयोजकले जनाएको छ। प्रदर्शनीमा वुड वर्किङ एन्ड फर्निचर, म्यानुफ्याक्चरिङ मेसिनरिज, पावर टुल्स, प्लाइवुड, वुड एसेसरिज, र मटेरियल्स, इन्टेरियर डिजाइन, होम डेकोर, होम फर्निचर, अफिस फर्निचर तथा फिनिस्ड प्रोडक्टहरूको पनि सहभागिता रहेको आयोजकले बताएका छन्। प्रदर्शनी अवधिमा विभिन्न सेवा मार्फत देशको आर्थिक कारोबार बढ्ने हुँदा रोजगार तथा आय आर्जनमा सहयोगी भई 2 वर्षदेखि कोभिड-19ले थलिएको अर्थतन्त्रलाई चलायमान बनाउन समेत सहयोग पुग्ने विश्वास आयोजकको छ।
विराटनगर भन्सार नाकाको मुख्य मार्गमा पर्ने मीरगञ्ज पुल पुनः भासिएको छ। सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरूको मुख्य नाका पुल भासिएपछि आयात निर्यात पनि ठप्प भएको छ। बिहिबार दिउँसो पुल भासिएको भन्दै स्थानीय प्रहरीले पुलबाट ठूला सवारी साधन आवत जावतमा पूर्ण रोक लगाएका छन्। आवत जावत बन्द हुँदा सुनसरी मोरङ औद्योगिक करिडोरमा रहेका उद्योगहरूको कच्चा पदार्थ बोकेका सयौं मालवाहक गाडी र एलपी ग्यासका बुलेटहरू रोकिएका छन्। पुलबाट आवत जावत बन्द हुँदा सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू सञ्चालनमा कठिनाई हुने र करोडौं रुपैयाँको नोक्सानी हुने भएकोले तत्काल अन्य रुटका लागि पहल गर्न नेपाल सरकारलाई उद्योगीहरूले आग्रह गरेका छन्। पुल बन्द भएर हाम्रो मोरङ सुनसरी कटहरी कोरिडोरमा भएका 300-400 उद्योग सबै बन्द हुनेवाला भयो। अनि लास्ट 4 साल पनि यो बन्द भएको थियो। त्यसैले यसलाई अब नयाँ पुल यहाँ बनिराखेको छ। यो पुललाई सरकारले पहल गरेर भारत सरकारसँगै इमिडिएट 15-20 दिनभित्र यो तयार हुने स्थितिमा छ। तयार गरेर सुचारू गरेर हाम्रो यो सधैँको प्रब्लम सोल्भ हुन्छ। ठुलो क्षति गर्छ यसले। अब यसको मेन्टेनेन्स पनि अलिक समय लाग्ने जस्तो स्थिति छ। अब उताबाट डिस्प्याच हुन पनि रोक्छ यसले। पुल भासिएको जानकारी पाएपछि मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन मोरङ र नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 1 समितिका उद्योगीहरूले जोगबनी भन्सारसँग अन्य रुटका लागि पहल गर्न छलफल सुरु गरेको छ। आयात निर्यात ठप्प हुँदा विराटनगर भन्सार कार्यालयको दैनिक करिब 15 करोड रुपैयाँ भन्सार राजस्व सङ्कलन रोकिएको छ। सरकारी बेवास्ताका कारण यति बेला मुलुकको समग्र निर्यात र आयातको आँकडा फराकिलो बन्दै गएको छ। पछिल्लो समय व्यापार घाटा 54%ले बढीसँगै यसले अर्थतन्त्रमा खतराको घण्टी समेत बजेको छ। यो अवस्थामा पुग्दा समेत सरकारले निर्यातलाई प्रोत्साहित गर्न सकेको छैन भने आयात नियन्त्रणमा समेत पूर्ण रूपमा असफल बनेको छ। एक रिपोर्ट। पछिल्लो समय नेपालको आयात वात्तै बढेको छ। कोरोना महामारीको प्रकोप कम भएसँगै बढ्न थालेको आयातको आँकडा निरन्तर बढिरहँदा यसले समग्र अर्थतन्त्रलाई धरापमा पारिसकेको छ। गत आर्थिक वर्षको पहिलो 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात 59% र निर्यात 105%ले बढेको छ। समग्र आँकडामा व्यापार घाटा 54% बढेको देखाएको छ। यो अवस्था मुलुकका लागि हितकर नभएको भन्दै विज्ञहरूले विकल्पमा ध्यान दिन सुझाव दिइरहेका छन्। यसका लागि आन्तरिक उत्पादन बढाउनु पर्ने, पेट्रोलियम पदार्थको विकल्पमा विद्युतीय ऊर्जालाई प्रयोगमा ल्याउनु पर्ने लगायत सुझाव दिएको छ। यस्तै हस्तकला सामग्रीको प्रवर्धन, कृषिजन्य सामग्रीको उत्पादनमा जोड दिँदा समेत स्थिति सुधार्न सकिने देखिन्छ। नेपाली पश्मिना चाहिँ विश्वव्यापी रूपमा बजारमा त्यसले उत्कृष्ट बजार पाएको थियो। दोस्रो चिज भनेको नेपाली हाते तानमा बुनेको गलैँचा भन्ने चिजले संसार पिटेको थियो हैन त। यस्ता जुन महत्त्वपूर्ण उत्पादनहरू छन् नेपालमा मात्रै हुने, यसलाई हामीले प्रवर्धन गर्नुपर्छ। कृषि क्षेत्रमा पनि त्यस्ता उत्पादन महत्त्वपूर्ण छन्, जस्तो यार्सा गुम्बा भनौँ, पाँचौँले भनौँ, कुर्की भनौँ, यस्ता बहुमूल्य जडीबुटीहरू नेपालमा मात्रै उत्पादन हुन्छ। यस्तो चिज हामीले प्रवर्धन गर्नुपर्छ। यो आर्थिक वर्षको पहिलो 5 महिनामा आयात 8 खर्ब 39 अर्ब रहेको छ भने निर्यात 1 खर्ब 2 अर्ब रुपैयाँ रहेको छ। आयात र निर्यातको अन्तर फराकिलो देखिएको हो। पाश्चात्य जीवनशैलीको अनुसरण गर्दा धेरै विदेशी सामग्रीको आयात गर्नु परेको र सूचना प्रविधिको उपकरणको बढ्दो प्रयोग, नयाँ शैलीको शिक्षा र पूर्वाधार निर्माणको सामग्रीको आयातले समेत व्यापार घाटा बढाउनमा बल पुर्याएको हो। बिहान तपाईँले उठेर चाहिँ नि दाँत माझ्दादेखि लिएर तपाईँ बेलुका सुतुन्जेलसम्म घर निर्माण गर्नेदेखि लिएर तपाईँको चाहिँ नि अन्य पूर्वाधार निर्माण गर्ने, शिक्षा, स्वास्थ्य सबै ठाउँमा चाहिँ चाहिने वस्तु, उपकरण, सामग्री यहाँ उत्पादन नहुने, बाहिरबाट आयात गर्नुपर्ने भयो। व्यापार घाटाले समग्र अर्थतन्त्रको सूचाङ्कलाई नकारात्मक प्रभाव पारेको छ। विदेशी विनिमय सञ्चितमा कमी आएर थप सेवा तथा वस्तुको आयात गर्न नसक्ने अवस्थामा पुग्ने समेत सङ्केत देखिएको छ। ब्यालेन्स अफ पेमेन्ट नकारात्मक रहेर वैदेशिक ऋण समेत तिर्न नसक्ने अवस्था सिर्जना हुने विज्ञले आकलन गरेका छन्। यो समस्याको बेलैमा निराकरण नभए आर्थिक सङ्कटको सामना गर्नुपर्ने भएकोले यसबारे समयमै ध्यान दिन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट रबिन ठकुरीको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ।
अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लब र सातो बाटो युथ क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। शुक्रबार भएको खेलमा सङ्कटा र सातो बाटोले एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको प्रतिस्पर्धात्मक बनेको खेलमा सुरुवाती अग्रता भने सातो बाटोले बनाएको थियो। खेलको 23औं मिनेटमा सुशील राईले गोल गर्दै सातो बाटोलाई सुरुवाती अग्रता दिलाएका थिए। सङ्कटाका गोलकिपर राजा बाबु थापाले क्लियर गरेको बल सुशीललाई लाग्दै गोल भएको थियो। तर खेलको 32औं मिनेटमा जोया गुरुङले गोल गर्दै सङ्कटालाई एक गोलको बराबरीमा ल्याएका थिए। दिपेशाले मङ्गलको पासमा उनले पेनाल्टी क्षेत्र बाहिरबाट उत्कृष्ट गोल गरे र दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल बराबरीमा सकियो। यस बराबरीसँगै सङ्कटाले 8 खेलमा 14 अङ्क जोडेको छ। सातो बाटो 9 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। यस्तै शुक्रबार नै भएको अर्को खेल फुटबलमा विभागीय टिम एपीएफ क्लब र जावलाखेल युथ क्लबले बराबरी खेलेका छन्। खेलमा एपीएफ र जावलाखेलले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न सकेनन्, जसका कारण खेल बराबरीमा सकिएको हो। यस बराबरीसँगै एपीएफले 8 खेलमा 7 अङ्क जोडेको छ। जावलाखेलले 8 खेलमा 8 अङ्क जोडेको छ। अब वेदर अपडेट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालमा थप 24 जनामा ओमिक्रोन भेरिएन्ट सहित एकै दिन 968 जनामा कोरोना संक्रमण पुष्टि। सीमा नाका व्यवस्थित गर्ने र खोप वितरण प्रभावकारी बनाउने सरकारको निर्णय। आफैले घोषणा गरेको न्यूनतम साझा कार्यक्रम कार्यान्वयनमा गठबन्धन सरकार कमजोर साबित। आन्तरिक राजनीतिमा रुमलिदा सरकारलाई प्रभावकारी बनाउने अवसर गुम्दै। जनप्रतिनिधि भएर पनि स्थानीय सरकारमा भ्रष्टाचार बढ्दो। खर्चिलो चुनावी प्रणाली र राजनीतिक संरक्षण बढ्दो भ्रष्टाचारको कारक। राजनीतिक चरित्रहरू चाहिँ सत्ता शक्ति र सम्पत्तिको लागि राजनीति गर्ने हो। ए डिभिजन लिगको रोमाञ्च खेलमा सातो बाटो र सङ्कटा क्लब 1-1 को बराबरीमा। एपीएफ र जावलाखेल बीचको भिडन्त गोल रहित बराबरीमा टुङ्गियो। र आर्थिक एवं मानवीय सङ्कटको चपेटामा जेलिँदै श्रीलङ्का। मुद्रास्फीति र आकाशिदो बजार भावका कारण सरकारी ढुकुटी प्रभावित। आम जनताको जीवन कष्टकर बन्दै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, केही दिन अघिसम्म 300 हाराहारी व्यक्तिमा भइरहेको कोरोना संक्रमण अहिले 900 सम्म देखिन थालेको छ। के यो कोभिड-19 को तेस्रो लहर नेपालमा प्रवेश गर्न लागेको संकेत हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।